पहिलो कुरा रासपा भन्ने पार्टी जुन आयो नि एउटा अङ्कगणित हिसाबबाट जुन आयो, तर वास्तवमा कुरा के हो भने उहाँहरूलाई सोधिदियो भने त मैले भन्छु नि तपाईँको, मैले बारम्बार यो कुरा उठाइराखेको छु, तपाईँको चाहिँ अहिले भर्खर जन्मिएको चल्लालाई, एक दिन भएको चल्लालाई त्यसको बाबुआमा को भन्ने थाहा हुन्छ? नेपालको राजनीतिमा राजसभाको के देन छ भने प्रधानमन्त्रीलाई मार, यहाँका नेताहरूलाई मार, प्रतिपक्षलाई मार भनेर भन्दै गर्दाखेरि त्यो व्यक्तिलाई कारवाही नगरेर कसले गर्ने? दर्शक महान बाबु नमस्कार, तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महान बाबु, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता देवी प्रसाद सुवेदी। यति बेला मुलुकमा प्रमुख दुई ठुला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको समीकरणमा, विशेष गरी नेकपा एमालेको नेतृत्वमा सरकार चाहिँ सञ्चालन भइरहेको छ र वर्तमान सरकार सञ्चालन भइरहँदाखेरि प्रतिपक्ष र विशेष गरी आम नागरिक तर्फबाट पनि केही आलोचनाको शिकार बन्न पुगेको छ वर्तमान सरकार। विशेष गरी प्रतिपक्ष र सत्तापक्षका बिचमा हुने मनमुटावलाई सामान्य हिसाबमा लिने गरे तापनि अहिलेको सत्तापक्ष र प्रतिपक्षका बिचमा एउटा पानी बाराबारको अवस्था आएको छ। जसरी प्रतिपक्ष दलमै रहेको रासोपा सभापति रवि लामिछानेलाई गिरफ्तारी पश्चात पनि यो अलिकति सरकार र प्रतिपक्षका बिचमा यो दरारको स्थिति आएको छ र विशेष गरी आम नागरिकका सवाल, जनजीविकाका सवालमा राज्य लाग्नु पर्थ्यो, सरकार चाहिँ पुग्नु पर्थ्यो, त्यसमा कहीँ चुक्यो कि भनेर पनि सरकारलाई प्रश्न गरिरहँदाखेरि, विशेष गरी वर्तमान सरकार वर्तमान सत्ता समीकरण बन्दै गर्दा संविधान संशोधन लगायतका केही एजेन्डाहरू अथवा केही प्रस्तावहरू गरेर बनेको वर्तमान सरकार अहिले त्यतातिर प्रवेश हालसम्म पनि गरिसकेको अवस्था छैन, त्यसकारण पनि वर्तमान सरकारप्रति बढी प्रश्न उठिरहेका छन्। विशेष गरी के हो वास्तवमै यो सरकार चाहिँ असफल भएको हो अथवा चाहिँ प्रतिपक्षले आरोपका लागि आरोप मात्र लगाएको हो, यिनै तथ्यमा रहेर आज हामी संवाद गर्नेछौँ। हामीसँग हुन्छ नेकपा एमालेका नेता हुनुहुन्छ देवी प्रसाद सुवेदी, आउनुहोस्, सर्वप्रथम स्वागत गरौँ, स्वागत छ यहाँलाई कार्यक्रम। हस्, नमस्कार। अब यो सरकार त हेर्नुहोस् त, वर्तमान सरकार चाहिँ जताततैबाट असफलै असफल भयो भनिरहँदाखेरि किन यो सरकारले चाहिँ काम गर्न सकेन, कसरी हेरिराख्नु भएको छ सत्तारूढ दलको नेताका हिसाबले? होइन, कुन विषयमा असफल भयो भन्ने कुरा चाहिँ प्रमाणीकृत हुनु पऱ्यो कि? जनजीविका सवालमा काम, जनजीविकाको सवालमा त गति लिइरहेको छ, देशको अर्थतन्त्रले गति लिइरहेको छ, समस्याहरूलाई समाधान गर्ने चाहिँ खोजी भइरहेको छ, काम नभएको त होइन त। तर यो सरकार त यो चाहिँ प्रतिपक्षलाई चाहिँ राजनीतिक प्रतिशोध साध्नमै चाहिँ व्यतीत छ भनेर होइन, सुन्नुहोस्, सत्तापक्षको काम र प्रतिपक्षको काम चाहिँ विषय चाहिँ व्याख्या भएको हुन्छ। प्रतिपक्षको धर्म के हो भन्ने कुरा चाहिँ ननिभाइकन कुधर्मको बाटो चाहिँ लागिराख्नु भएको छ, हामी के गराउँ त नि? उहाँहरू चाहिँ किन प्रतिपक्षको भूमिकामा रहनु पऱ्यो? प्रतिपक्ष भनेको देशको विकासै नगर्ने, साझेदारी नगर्ने सत्तापक्षसँग भन्ने त होइन नि त। प्रतिपक्ष भनेको सत्तापक्षलाई गाली मात्रै गरिराख्ने, तथ्यविहीन क्या, तथ्यको एउटा तथ्यमा रहेर त केही भन्न त मिल्छ, त्यसको विरोध गर्न मिल्छ, तथ्य नै छैन, बिना तथ्यको आधारमा चाहिँ तपाईँको चाहिँ भन्दै हिँड्ने, गाली गर्दै हिँड्ने, त्यसबाट के फाइदा हुन्छ भन्दा? सरकारको विरोध गर्नेलाई त यहाँहरूले त अहिले त अहिले च्याप्पै समात्ने चाहिँ कारागार चाहिँ छैन, सरकारको अपराधीकरण गर्ने व्यक्तिलाई, सरकारको होस् वा सरकार बाहिरको होस् वा सरकार पक्षको होस् विपक्षको, सबैलाई चाहिँ कारवाही भएको छ। यही हो त यहाँहरूले परिकल्पना गरेको लोकतन्त्र? लोकतन्त्र भनेको चाहिँ तपाईँको कुरा के हो, बोल्न नपाउने, आफ्नो आवाज राख्न नपाउने, नागरिकले चाहिँ सरकारको विरोधै गर्न नपाउने? होइन, पाइन्छ, मजाले पाइन्छ, संविधानको विरोध गर्न पाइँदैन। हिजो चाहिँ राजाहरूको विरुद्धमा बोल्न पाइएन, हिजोको शासनको विरुद्धमा बोल्न पाइएन, एक्ज्याक्टली एक्ज्याक्टली त्यही भएर हिजो चाहिँ यो व्यवस्था ल्याएको, वाक स्वतन्त्रताको कुरा, मुलुकमा चाहिँ के भने प्रजातन्त्र चाहिन्छ भनेर तमाम नेताहरूले त्याग तपस्याबाट यो लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। त्यही प्रवृत्ति लोकतान्त्रिक गणतन्त्र होइन होइन, लोकतान्त्रिक गणतन्त्रको जुन एउटा नाम छ नि, एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरमा बसेर चाहिँ राजनीतिक नेताहरू अथवा जनताहरू रहनुपर्छ। त्योभन्दा बाहिर गइसकेपछि, ट्र्याकभन्दा बाहिर गइसके त ट्र्याकमा त ल्याउनु पऱ्यो नि त, ट्र्याकबाट बाहिर गएर चाहिँ एक्सिडेन्ट बनाउने, ट्र्याकमा ल्याउन खोज्या हो, ट्र्याकमा ल्याउन खोज्या हो, कसैलाई हस्तक्षेप गरेर थुन्ने, छेक्ने, नेल हाल्ने, जेल हाल्ने यी कुरा होइन। हामीले त के भने ट्र्याकभन्दा बाहिर नजाऊ, ट्र्याकभित्रै रह, र तपाईँले चाहिँ आफूले चाहिने कुराहरू चाहिँ जुन छन् तपाईँहरूको माग ट्र्याकभित्रै रहेर गर्नुहोस् भन्ने नै त हो। तर अहिले हेर्नुहोस् त, जसरी अब घटना केही पुरानो भए पनि त्यस लगतै अब वर्तमान सरकार यो चाहिँ आलोचनाको शिकार त्यहीँबाट प्रारम्भ भएको,
टुडी खेलमा जसरी नाराबाजी गरे, एउटा चाहिँ आक्रोश पोखे नागरिकले, उनीहरूलाई चाहिँ कारवाही गर्यो सरकारले, चाहिँ जेल चलान गर्यो। तर अब भारत यो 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 विषयमा मैले धेरै पटक बोलिसकेको छु, जापानमा रहेका चाहिँ विद्यार्थी भिसामा रहेका पक्राउ गर्ने तयारी, हेर्नुहोस् त सुन्नुहोस्, नागरिकले आवाज त बोल्न पाउनु पर्यो नि, गुनासो त सरकार समक्ष राख्न पाउनु पर्यो नि। प्रधानमन्त्रीलाई मार, यहाँका नेताहरूलाई मार, प्रतिपक्षलाई मार भनेर भन्दै गर्दाखेरि त्यो व्यक्तिलाई कारवाही नगरेर कसले गर्ने? नागरिक सुरक्षा त दिने चाहिँ काम चाहिँ सरकारको होइन। नागरिक असुरक्षा हुने कुरा, नागरिकलाई असुरक्षा हुने कुरा वातावरण सिर्जना भइसकेपछि सरकारले त्यसको जिम्मा लिन पऱ्यो पनि। तर तपाईँले त्यो त्यो अभिव्यक्तिमा कोही न कोही जनताको पीडा त होइन, होइन जनताको पीडा होइन, ऊ व्यक्तिगत पीडा उसले कुरा के हो भने त्यो चाहिँ इभी साधनको लागि भन्छ नि, त्यो कुरा के होइन, कहीँबाट परिचालित भएर जापानमा गएर चाहिँ बोलिसकेपछि मलाई केही हुँदैन भन्ने सोचाइ राखेर बिचरा ती बाबुले त्यो कुरा व्यक्त गरेका हुन्, कहीँबाट लगाइएको हो, पछि उनले धुरुधुरु रुँदै है मैले गल्ती गरेँ यो आवेशमा आएर गरेँ भनेर त भनेकै छन्। तर त्यो कुरा के हो भने यस्ता कुरा नसिकाए हुन्छ नि, प्रतिपक्ष दलका नेताहरूले यस्ता कुरा नसिकाए हुन्छ के, किन सिकाउने? भर्खरको चाहिँ अब केही गरौँ भनेर लगाएको युवालाई त्यस्ता कुरा सिकाउने, टुनी खेलमा नारा लगाउने, अन्त लगाउने, नचाहिँदो कुरा गर्ने, देशको प्रधानमन्त्रीलाई गाली गर्ने, देशका प्रतिपक्ष नेताहरूलाई गाली गर्ने, राजनीतिक दलहरूलाई गाली गर्ने, त्यो होइन। अहिलेको चाहिँ के भने लोकतन्त्रले त्यो भन्दैन, मान्छे त अनुशासित हौ न, एउटा बाटोमा लाग भनेर सिकाउने हो नि। तर अहिले यहाँलाई एउटा अप्ठ्यारो चाहिँ भयो, नेताहरूलाई चाहिँ सार्वजनिक स्थानहरूमा जानै, आम सभाहरूमा जानै सकस भयो, होइन जनताका बिचमा कसरी जानुहुन्छ चुनावमा त जनता होइन, जनताको बिचमा त गइरहेको छ नि त, अहिले मध्यावधि निर्वाचन भइरहेको छ, जति पनि खाली ठाउँ छन् नि त्यो ठाउँमा जनता गइरहेका छ, उपनिर्वाचनको सरी उपनिर्वाचन भइरहेको छ, त्यो उपनिर्वाचनमा चाहिँ तपाईँको चाहिँ के भने गइरहेको छ नेताहरू त गइरहेको छ, शीर्ष नेताहरूलाई त डर छ अब चाहिँ छैन छैन, शीर्ष नेता डर छैन। हेर्नुहोस् कुरा के छ भने समय आउँछ, हामीले पनि वेट गर्ने हो गर्ने हो। अब गाली गर्दैमा चाहिँ तपाईँको चाहिँ केही त्यसले केही लसार पसार केही पनि गर्दैन। हेर्नुहोस् जनमत के छ भन्ने कुरा देखाउनु पऱ्यो नि त, जनमतले हो क्या तपाईँको चाहिँ विश्वास जित्ने भनेको, लोकतन्त्रमा जनमतलाई चाहिँ लत्याएर कसैले पनि शासन चलाउन सक्दैन, जति कराए पनि त चाहिँ सार्थक योग्य हुँदैन। त्यसो भएर लोकतन्त्रलाई यदि बलियो बनाउने हो भने तपाईँको त्यसको मूल्य र मान्यतालाई चाहिँ अगाडि बढाएर विरोधका आवाजहरू उठाउनुपर्छ। अब यी जसरी विरोधका आवाजहरू उठिरहेछन्, यसले चाहिँ जसरी कङ्ग्रेस, एमाले, माओवादी अब प्रमुख दलहरू, यी दलहरूलाई चाहिँ 84 चाहिँ निर्वाचनमा अलिकति चाहिँ भारी पार्छन् कि नयाँ दलहरूले भन्ने सङ्केत त गरिराखेका छन्, त्यो त स्वीकार्नुहुन्छ नि? यस्तो कुरा होइन, मैले स्वीकार्दिनँ त्यो कुरा, त्यो कुरा किन स्वीकार्दिनँ? जसले काम गर्यो, जनताको लागि काम गरेका छ, जीवनभर चाहिँ जनताको लागि चाहिँ सेवा गरेर हिँडेको छ, त्यो पार्टी चाहिँ ले हार्छ भने मैले कल्पना गर्छु। तर यी ठुला राजनीतिले यहाँहरूले चाहिँ ब्याज खाइराख्नु भएको छ कि लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, ठिक छ, हिजो व्यवस्थाका लागि यहाँहरूको योगदान, ब्याज होइन नि, आफूले गरेको काम भन्दै जाँदा ब्याज हुँदैन। तर अहिले चाहिँ त्यही ब्याज भनेको त गर्दै नगरेकाले चाहिँ के भन्दै हुन् चाहिँ अहिले ब्याज खाइरहेका छन्। अहिले ब्याज त कसले खाएको छ भने लोकतन्त्रको नाममा जसले दुःख गरे उसले केही गर्न पाएको छैन, गणतन्त्र स्थापना गर्नको लागि जसले दुःख गर्यो केही छैन, जसको केही पनि होइन, तिन तिनचोटि हुनु पऱ्यो नि त, तिनचोटि हाम्रो हाम्रो संविधान तिनचोटि पाँचचोटि दसचोटि हुनसक्छ नि, तर काम गरेर खानुपर्छ, काम गरिरहेका छ नि काम। हेर्नुहोस् यो विषयमा काम के गर्ने देशमा चाहिँ, हेर्नुहोस् त बाटाघाटा खुलेकै छन्, शिक्षा क्षेत्र राम्रो गरिरहेको छ, हस्पिटलको राम्रो व्यवस्था छ, तपाईँको पालिका पालिकामा हस्पिटलहरू छन्, बाटाघाटा नपुगेका वार्ड वार्डमा बाटाघाटा पुगेका छ, के अरे व्यापारिक रूपमा पनि चाहिँ नाकाहरू खोलिरहेको छ, शान्ति सुरक्षाको त्यही जिम्मेवारी लिइरहेको छ, अब सरकारले के गर्ने? तर यहाँहरूका नजर चाहिँ त्यतातिर जान्छन् आफ्नो सरकार हुँदाखेरि। तर हेर्नुहोस् त एउटा चाहिँ यो सुत्केरी महिलाहरूले चाहिँ हस्पिटलसम्म समयमै पुग्दै नगर्दाखेरिको तपाईँ सुत्केरीको कुरा गर्नुहुन्छ, अस्ति भर्खर तपाईँले हेर्नु भएन गण्डकी प्रदेशको नेपालको घटना, सुन्नुहोस् गण्डकी प्रदेशको सरकारले कुपोषणका कारणले कति बालबालिकाहरूले मृत्यु, सुन्नुहोस् गण्डकी प्रदेशको सरकार हाम्रै मुलुकमा जुन स्वास्थ्य मन्त्री जुन हुनुहुन्छ उहाँले चाहिँ तपाईँको चाहिँ के भने लङजुङको दुध पोखरीबाट जुन सुत्केरी हुन नसकेको महिलालाई राति हेलिकप्टर पठाएर ल्याएर उद्धार गर्नुभयो। हामीले चाहिँ के भन्थ्यो देशभरि चाहिँ जो चाहिँ गर्भवती महिला छन् सुत्केरी हुन अप्ठ्यारो छ तिनीहरूलाई चाहिँ के भनेदेखि तिनीहरूको चाहिँ उपचारको लागि चाहिँ हामी तयार छौँ, यो सरकार तयार छ, उदाहरणको रूपमा त अस्ति हेरि भइसकेको छ त। तर सधैँ सबैलाई चाहिँ उद्धार गरेर पनि सम्भव नहोला नि त, होइन भन्न खोजेको उद्धारको कुरा कस्तो हुन्छ भने समस्या परेको बेलामा समाधान गर्ने हो, सधैँभरि एक्सिडेन्ट हुँदैन, एक्सिडेन्ट परिसकेपछि त्यसको उद्धार गर्ने हो कि। तर उद्धार गरेर यहाँ पुर्याउने बेलासम्म त
सोही ठाउँमा चाहिँ उपचार गरेपछि त्यो राहत होला नि त हैन सोही ठाउँमा जस्तो कुरा के छ भने गर्भवती महिलाको लागि चाहिँ एउटा त्यसका लागि तयार हुनु दरबारमा बसेकाहरुलाई किन नसक्ने भन्ने प्रश्न मेरो हामी तयार छौ त यो सरकार पछि हट्दैन के नेपालको समृद्धि र विकासको लागि अहिले भनेको सरकार जुन छ यो सरकार पछि हट्ने अवस्था छैन यसको विकल्प पनि छैन तर यो सरकारको यो सत्ता समीकरणको औचित्यमाथि अहिले प्रश्न उठिरहेको छ छैन नि हैन के कारणले औचित्य हैन औचित्यमाथि प्रश्न उठ्ने हामी धेरै यो सरकार गठनको विषय तर अहिले चाहिँ यो सरकार किन बन्यो भन्ने चाहिँ प्रश्न उठिरहेको छ यस्तो हो के कुरा के छ नि कसैलाई पीडा भइरहेछ हिजो मजाले तर मारेर खाइरहेका तर तत्कालीन सरकार तिनीहरूलाई पीडा छ के त्यो पीडालाई चाहिँ के भन्छ नि पोख्नको लागि अब पीडा भइराखेको छ अब त्यो पोख्नको लागि अनेक कुराहरू गरेर हिँडिरहनु भएको छ जनताले त्यसलाई स्वीकार गर्नु पऱ्यो नि यही उपनिर्वाचनमा चाहिँ जनताले देखाउला नि त धेरै कुर्नुहोस् न कुर्नुहोस् यही उपनिर्वाचनमा अब के रिजल्ट आउँछ त्यहीँबाट थाहा हुन्छ अहिले मैले धेरै कुरा नभनौँ होइन यो उपनिर्वाचनमा सत्तै चाहिँ के भन्थ्यो भने यही सत्ताको विपक्षमा बोलेर देशलाई भड्काउमा लैजानेहरूको चाहिँ जित भएछ भने त्यो दिन चाहिँ कुरा गराउँला नि त अब कङ्ग्रेस र एमाले चाहिँ यो उपनिर्वाचनमा पनि एक ठाउँमा हुनुपर्ने अवस्था आयो कि छैन छैन हामी छुट्टा छुट्टै चुनाव लड्छौँ एक ठाउँमा हुने त हिजो चाहिँ के भने डम्फू बजार हिँड्ने हामी एक्लै चुनाव लड्छौँ भन्नेहरू देशका चाहिँ हिजो प्रधानमन्त्री भएका ठुल्ठुला पार्टी चलाएका भन्नेहरू पनि छन् नि त प्रतिपक्षमा बस्ने सानो म्याजिक नम्बर लिएर चाहिँ तपाईँको उफ्रिराख्नेहरूको अभिगत त देख्नुभयो त हिजो मात्रै यता कता मैले देखिरहेको थिएँ फेरि चाहिँ तपाईँ के भने गठबन्धन सुरु भयो भनेर एउटा विज्ञप्ति आइरहेको थियो त्यो त मोर्चा हिजोको यो मोर्चा होइन मर्चा हो क्या मर्चा यो मर्चाले कहिले केही हुनेवाला छैन देशलाई निकास दिनलाई यो मर्चाले दिँदैन तर वामपन्थीहरू अब एक ठाउँमा आउनुपर्छ कम्युनिस्ट चाहिँ कम्युनिस्टको आउने नि त एमालेमा आउने सबै आउने एमालेमा आउने त्यसपछि लाग्ने एमालेमा भएकाहरूलाई त अहिले लखेटिराख्नु भएको छैन छैन हामी कसरी स्वागत गरिरहेको छौँ अवस्थामा चाहिँ आउने एमालेमा लाग्ने वामपन्थीहरू एकता गर्ने यदि सच्चा वामपन्थी हो भने देशमुक्त वामपन्थी हुन् भने होइन चाहिँ के भने सधैँभरि चाहिँ हल्ला र खल्ला गर्ने जे पनि गर्ने घरि चाहिँ कताको कार्ड बनाएको छन् घरि कताको कार्ड बनाएको छ हिँडेको छ देश के हो भन्ने थाहा छैन देशको चाहिँ परराष्ट्र नीति के हो भन्ने कुरा नबुझ्ने देशका प्रधानमन्त्री भइसकेका मान्छेहरू गोपनीयतालाई पनि अलिकति ख्याल नगर्ने अस्ति भर्खर मात्र एउटा चाहिँ हिन्दू भन्ने चाहिँ पत्रिकामा मैले एउटा इन्टरभ्यू देखाएको थिएँ हाम्रो देशका पूर्व प्रधानमन्त्रीको अब उहाँले के भन्नुभएको छ भनेदेखि होइन अब अहिलेको सरकारले चाइनाको कार्ड चाहिँ प्ले गर्दैछ त्यस्तो पनि कुरा गर्नुहुन्छ अहिले त्यो कुरा गर्नुहुन्छ त्यो यो देशको प्रधानमन्त्री भइसकेको मान्छेले चाइनाको कुरा इन्डिया र चाइनालाई लडाएर फेरि आफू चाहिँ तपाईँको चाहिँ सत्तामा आउन कोसिस गरे हो कि के गरे हो हामी त असंलग्न परराष्ट्र नीतिमा चाहिँ आधारित चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति हो हामीले त यो दुई देशलाई चाहिँ के भन्थ्यौँ भने समायोजन गरेर चाहिँ दुई देशलाई मित्रवत रूपमा अगाडि बढाएर देशको समृद्धि र विकासमा अगाडि बढ्नुपर्छ अनि घरि चाहिँ के भने तलतिर दकुर्ने घरि माथितिर दोकुर्ने गरेर पनि हुन्छ शासन चलाउन सके अब उहाँहरूको मोर्चालाई यहाँले जस्तो जसरी मोर्चा हो भनेर भन्नुभयो यहाँहरूको अहिले सत्ता समीकरण सरकारमै हुनुहुन्छ कङ्ग्रेस एमालेको यो सत्ता समीकरण के यो तलसम्म के हुन्छ नि यो के बनाइराख्नु भएको होइन होइन हामीले कुरा के भने पहिला पनि भनेको थियौँ हामीले कुरा के भने संयन्त्र एमाले एक्लै बोल्दाखेरि चाहिँ यो भ्रष्टाचारीहरू जोगाउन नसकिने भयो यो अपराध लुकाउन नसकिने भयो अब दुइटै एक ठाउँमा गएर होइन त्यो होइन हामी विकास निर्माणको समृद्धिको लागि चाहिँ एकताबद्ध रूपमा हाम्रो चाहिँ थिम के छ भनेदेखि यो मुलुकमा अब चाहिँ आवश्यकता के हो भनेदेखि राजनीतिक रूपमा चाहिँ हामीले चाहिँ प्राप्त अधिकार प्राप्त गरेका छौँ आर्थिक रूपमा हामी चाहिँ यो मुलुकलाई बलियो बनाउनुपर्छ र समाजवादमा लैजानुपर्छ भन्ने ध्येयका साथ यो सरकार अगाडि बढेको छ र यो सरकार अगाडि बढ्दै बढ्दा कङ्ग्रेसको र यो चाहिँ नेकपा एमालेको यो सरकार जसले नेतृत्व गरेको पहिलो कुरा राष्ट्रपा भन्ने पार्टी जुन आयो नि एउटा अङ्कगणित हिसाबबाट जुन आयो तर वास्तवमा कुरा के हो भने उहाँहरूलाई सोधियो भने त मैले भन्छु नि तपाईँको मैले बारम्बार यो कुरा उठाइराखेको छु तपाईँको चाहिँ अहिले भर्खर जन्मिएको चल्लालाई एक दिन भएको चल्लालाई त्यसको बाबुआमाको भन्ने थाहा हुन्छ नेपालको राजनीतिमा राष्ट्रपाको के देन छ भने जनताले पत्याउने कुरा त एकचोटि त आउँछ नि त अप्रत्याशित रूपमा संसारमा सबै ठाउँमा भएको छ त्यसले ज्वरो गाड्न पऱ्यो कि हुलदङ्गा गरेर हुलहुज्जत गरेर संसारमा कुनै पनि राजनीतिक पार्टीहरू चाहिँ अगाडि बढ्न सकेको छैन विचार र सिद्धान्तको आधारमा चाहिँ राजनीतिक पार्टीहरू अगाडि बढेका छन् त्यो विदाउट चाहिँ के भनेदेखि तपाईँको विचार चाहिँ राजनीतिक पार्टीहरूले राष्ट्रपाले एउटा कुरा चाहिँ स्थापित गरिदियो हिजो यहाँहरूले जसरी एमालेको कङ्ग्रेसको माओवादीको सबै यो पुराना ठुला राजनीतिक दलहरूको एउटा इतिहास हेर्ने हो भने
कुनै न कुनै रूपमा आन्दोलन गरेर हत्या हिंसा गरेरै आएका छन् सबैका इतिहास यी पार्टीहरूका, चाहे 2007 सालको कुरा होस्, चाहे चाहिँ झापा विद्रोहको कुरा होस्, चाहे चाहिँ माओवादीको 10 वर्षे जनयुद्ध सशस्त्र जे नामाकरण गरे पनि। तर राष्ट्रपतिले एउटा कुरा जबरजस्त के स्थापित गर्यो भनेपछि मान्छे नमारेर आन्दोलन नगरेर पनि आफ्ना विचार प्रष्ट राखेर चाहिँ जनताका बिचमा स्थापित हुन सकिन्छ, राष्ट्रिय मान्यता प्राप्त गरेर चाहिँ जनताको मन जितेर नेतृत्व गर्न सकिन्छ, शासन सञ्चालन गर्न सकिन्छ भनेर यो कुरा त स्थापित गर्यो। ठिक छ, त्यो कुरा ठिक छ, राम्रो पक्षलाई यहाँले होइन होइन सुन्नुहोस्, राष्ट्रपतिले अहिले जुन कुरा गरिराखेको छ त्यसलाई चाहिँ तपाईँ सही भन्नुहुन्छ भने त्यसमा मेरो कुनै आपत्ति छैन। सुन्नुहोस्, नेपाली जनताले के भन्छ भने उहाँहरूले जुन चाहिँ यो क्रियाकलापहरू देशभरि गर्नुभएको छ नि, उहाँले के को बारेमा गर्नुभएको छ? पहिलो कुरो त्यसमा जाउँ, विषयमा जाउँ। विषय के भने जनताको आवश्यकतासँग उहाँहरू जुन्नु भएको छ कि अहिलेको स्वास्थ्य क्षेत्रमा चाहिँ के भनेदेखि नेपाली जनतालाई सेवा पुर्याउनु सकिएको छैन, शिक्षाको ठाउँमा पुर्याउनु छैन, यातायातको रूपमा गरिएको छैन, अथवा विकास निर्माणका कामहरू चाहिँ ढिलासुस्ती भएको छन् भन्ने छैन। उहाँहरू त के छ भने एउटा भ्रष्टाचारीलाई उन्मुक्त दिनको लागि यो चाहिँ ढोल बजाउँदै हिँड्दै यो चाहिँ के भन्छ घरि चाहिँ तपाईँको तिनै मान्छे घरि यहाँ माइतीघर देखिन्छन्, तिनै मान्छे पोखरा देखिन्छन्, तिनै मान्छे बुटोल देखिन्छन्, अब कहाँ यो प्रक्रियाले त भयो नि त, पार्टी त्यो होइन नि त, पार्टी भनेको त तपाईँको चाहिँ के भने सिद्धान्त र विचारमा आधारित पार्टी हुनु पऱ्यो। ठिक छ, उहाँहरूका क्रियाकलापको समीक्षा त जनताले पनि मूल्याङ्कन गर्ला, तर मैले भन्न खोजेको चाहिँ त्यो चाहिँ कुनै पनि चाहिँ हत्या हिंसा काटमार नगरेर पनि राजनीतिमा उदय हुन सक्दो रहेछ भन्ने कुरा स्थापित त गरेको होइन। कुरा सुन्नुहोस्, कुरा के भने सुन्नुहोस्, कुरा के भने अहिलेको नासिकको निर्वाचनले त्यही पुष्टि एकदम अहिलेसम्म कुरा के भने जति पनि हत्या हिंसा आदि इत्यादि भए के भयो अब त्यो पाटो नजाउँ, त्यो बाटो कट्याउँदै जाँदा कसले के गल्ती गर्यो कहाँ के भयो भन्दा थुप्रै कुराहरू आउँछन्। हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ, को कसले के गरे, कति मान्छे मारे, 17,000 मारे, के मरे, ती कुरा त्यसको व्यवस्थापकीय पाटो छ, हामी कोट्याएर जाने कुरा छैन घटनाक्रम होइन। अब पूर्ण रूपमा के भने मुलुकमा चाहिँ के भने लोकतन्त्र र गणतन्त्र स्थापना भइसकेपछि राजनीति रूपमा चाहिँ तपाईँको चाहिँ के भने हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने जरुरी छैन, अब आर्थिक रूपमा चाहिँ हामी सङ्घर्ष गर्नुपर्ने जरुरी छ मुलुकलाई चाहिँ समृद्धि र सुखी नेपाली बनाउन र समृद्ध नेपाल बनाउनको लागि। यो बेलामा चाहिँ के भने हामी एक मन एकताका साथ अगाडि बढ्ने हो कि मेरै कुर्ची फुत्कियो भनेर हिँड्ने हो? विचार त्यहाँ छ नि, कुरा के भने कुर्ची फुत्कने कुरा होइन, जनतालाई सेवा पुर्याउनको लागि म योग्य छ कि छैन, मैले के गर्नुपर्ने भन्ने कुरा राजनीति रूपमा चाहिँ अगाडि बढेका राजनेता हुनुहुने त्यो सोच्नुपर्ने जरुरी छ। तर यो दोषी र निर्दोष पनि कसरी चाहिँ पत्ता लगाउने, अलिकति नागरिक पनि अहिले चाहिँ कन्फ्युजमा छन् यति बेला चाहिँ, कुनै बेला उहाँलाई नै रवि लामिछानेलाई नै कङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीका लागि अफर गर्दाखेरि चाहिँ उहाँ निर्दोष हुने, एमाले गृहमन्त्री बनाउँदाखेरिसम्म एमालेलाई चाहिँ सँगै सरकारमा हुन्जेलसम्मलाई चाहिँ निर्दोष हुने, जब प्रतिपक्षमा आयो, जब एमाले भनेको मानेन, जब कङ्ग्रेसले भनेको नमान्ने, तब चाहिँ दोषी हुने। यो विषय त क्लियर छ त, कुनै पनि चिज अदालतमा गएर दोषी ठहर नभइन्जेलसम्म संविधानले चाहिँ व्यवस्था गरेको छ उसले काम गर्न पाउँछ। दोषी ठहर भएर अपराधीकरण भइसकेपछि जस्तो चाहिँ के भने हिजो पनि चाहिँ त मुद्दा त एउटा भर्खर दिपा मनाङ्गेजीलाई त तपाईँको चाहिँ अस्ति भर्खर मुद्दा फैसला भयो, अन्तिम टुङ्गो लायो, त्यसपछि चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ कारागार, त्योभन्दा अगाडि त उहाँ पनि मन्त्री हुनुहुन्थ्यो नि त। त्यसो भएर कुरा के भने रवि लामिछानेको विषयमा पनि त्यो बेला रवि लामिछानेको यो विषयवस्तु त उहाँले चाहिँ के भने जुन कुरा दोहोरो नागरिकताको विषयको कुरा हुँदा त उहाँ त छुटेर जानुभएको थियो नि त छोडेर। अब अहिले पनि कुरा के भने उहाँलाई दोषी करार नै होइन कि प्रक्रियामा हुनुहुन्छ उहाँ चाहिँ सफाइ लिएर चाहिँ आउन सक्नुहुन्छ, अथवा भोलि दोषी भइसकेपछि उहाँका पदहरू जाने आदि इत्यादि हुन्छन्। त्यसो भएर कुरा होइन, अहिले त उहाँ त के भनेदेखि अनुसन्धानको क्रममा हुनुहुन्छ नि त, अनुसन्धान त्यो बेला त अनुसन्धानको क्रममा पनि हुनुहुन्थेन, त्यस कारण उहाँले पाउने अधिकार चाहिँ त उहाँले पाउनु पऱ्यो नि त, उहाँ व्यक्ति होइन नि त, देशको नागरिकले पाउने अधिकार उहाँले पनि पाउनु पऱ्यो। त्यसो भएर हिजो के गरेको थियो भने हिजो उहाँ ठिक ठाउँमा हुनुहुन्थ्यो, अहिले विचलन भएको हुनाले त्यो अवस्था आयो, सबैको आउँछ त्यो। जस्तो हाम्रै पार्टीको चाहिँ एमालेको चाहिँ मन्त्री चाहिँ तपाईँको चाहिँ अहिले अनुसन्धानको दायराभित्र हुनुहुन्छ, प्रहरीको चाहिँ उसमा हिरासतमा हुनुहुन्छ, त्यो त प्रक्रिया हो नि त, हिजोसम्म त मन्त्री हुनुहुन्थ्यो आफ्नै छैन छैन। हामीलाई हेर्नुहोस् कुरा एउटा कुरा के हो, नेकपा एमालेलाई यति कुरा मान्नुहोस् कि स्पष्ट देखिने गरी चाहिँ अब होइन, कसैले सुन्नु न, कुरा के हुन्छ भने तपाईँ जब कानुन के हुन्छ भने निर्जीव हुन्छ सधैँ, प्रयोग भएपछि जीव हुने के जीवित हुने, अपराधी भ्रष्टाचारी पनि जो त्यो खोजेपछि त्यो पत्ता लगाइसकेपछि अनि त्यो चाहिँ अपराधी हुन्छ कि, नहुँदै हिजो को कसको थियो भन्ने कुरा थाहा हुँदैन, अहिले भित्रभित्र के भइरहेको छ कसैलाई थाहा छैन, भोलि चाहिँ बाहिर आइसकेपछि उसलाई कानुनले हेर्ने दृष्टिकोण के राख्ने भन्ने कुरामा जानु पऱ्यो क्या। अहिले के छ भने हाम्रो त सबै कुरा छ, हिजो गरेनन् यो गरेनन्, हिजो त ऊ फलानु प्रधानमन्त्रीले नगरेको हुनाले अहिले हामीले किन गर्यो, होइन
हिजोको प्रधानमन्त्रीले गर्न सकेन, प्रचण्डजीले नगर्नै सकेर चाहिँ यो सत्ता समीकरण ल फेरबदल भएको, हामीलाई उन्मुक्ति दिने बाटो छैन, हाम्रो सर्वमान्य नेता केपी ओलीले अब चाहिँ मुलुकको चाहिँ परिवर्तन। तर उहाँले के भनिराख्नु भएको थाहा छ प्रचण्डले, मैले कङ्ग्रेस र एमाले भनेका भ्रष्टाचारीहरू नजोगाएका कारणले आज यो म यो गलत कुरा तपाईँको कुरा ए हजुर तपाईँको कुरा के हुन्छ भने अब यो अब कसरी धेरै व्याख्या त नगरौँ, तर तत्कालीन सरकारले प्रचण्ड नेतृत्वको सरकारले सुशासनका पक्षमा चाहिँ काम गर्न खोजेकै हो नि, यति त स्वीकार हुन्छ नि, राम्रोलाई राम्रो भन्नु चाहिँ सक्नु कुरा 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 के छ भने हामीले प्रचण्डजीले गर्दै गर्दाखेरि काम गर्दै सुशासनको कुन ठाउँमा उहाँले काम गर्नुभयो एउटै मात्रै तपाईँले नक्कली भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी त अहिलेको बेला होइन, त्यो त व्यक्तिहरूदेखि सुनकाण्डका मुछिएका व्यक्ति सबै कुरा ठिक छ, त्यो ठिक छ, राम्रो गर्नुभयो, मैले राम्रो गरेका थिएँ मलाई फेरि किन हटाऊ भनेर त पाइएन नि त, विधि र प्रक्रिया होला नि त, अब राम्रो गर्दै जाने चौरासीमा जाने बहुमत ल्याउने फेरि प्रधानमन्त्री बन्ने, अहिले त्यही हो त अभ्यासै त्यही हो, अब उहाँहरूलाई नै साइड लगाउनु पर्छ भनेर अब कङ्ग्रेस र एमालेको समीकरण समेत बनाउने होला, होइन छैन छैन यो यो बिल्कुल कङ्ग्रेस कङ्ग्रेस ठिक होइन होइन कुरा के नेपाली जनताले कुरा के छ भने नेपाली जनताले कामना काजका चाहिँ तपाईँको चाहिँ के भन्दैन यो पानी आउँदाखेरि पानीमा फोका उठ्छ नि भेरी ठुलो पानी पर्ने बेला समयमा त्यो फोका चाहिँ के भने लामोसम्म जाँदैन क्या एकछिन देखि नै पट्ट जान्छ त्यो पानी फोकाहरू त फुट्छन् नि हजुर फुटेपछि कहाँ जाने समुद्रमा जाने त फुट्यो समुद्रमा अब कुरा के छ भने समुद्रमा आउँछन् समुद्रमा मिल्छन् अब यो सानसानो खोलाको काम छैन हेर्नु ठुलै खोलाको काम छ मान्छेले बुझिसकेका छन् साह्रै वाक्क र दिक्क परेका छन् मान्छे मान्छे कुन अवस्थामा देख्छन् कति पार्टी हुने यी पार्टी र पौवा कति धेरै हुने मान्छेलाई अहिले वाक्क छ हुना न खाँदाको काम चाहिँ के मान्छेलाई गएको छ तर्सित बनाएको छ सधैँभरि अस्थिरताको चाहिँ उपज चाहिँ सिर्जना गरेका छन् अनि कसरी हुन्छ त ल भन्नुहोस् त अब अहिले एमालेलाई एउटा चाहिँ अप्ठ्यारो चाहिँ बनेको छ यो एमाले कति व्यक्तिसँग चाहिँ लडिराख्ने ल भन्नुहोस् त एक एक व्यक्ति गरेर लडिराख्नु छ अब रासोपासँग लड्नै पर्ने यहाँहरूले अब दुर्गा प्रसाईसँग लड्नै पर्ने यहाँहरूले बालनसँग लड्नुपर्ने हेर्नुहोस् त यो यहाँहरूलाई चाहिँ तनाव भइराख्या होला अहिले चाहिँ एमाले अब त्यही तनावले गर्दा सात गते यहाँले प्रदर्शन गर्ने भन्ने होइन एमाले एमाले एउटा यस्तो पार्टी हो यो मुलुकको मुलुकको परिवर्तनको लागि एमाले गरेको योगदान जति अरूको छैन हेर्नुहोस् क्लियर सुन्नुहोस् सुन्नुहोस् क्लियर कुरा तर एमाले यस्तो पार्टी हो कि जतिसुकै चाहिँ अस्त्र हाने पनि एमाले चाहिँ तयार छ थाप्नुको लागि तर कुरा के छ भने एमाले अन्यायको विरुद्धमा सधैँ लड्छ न्यायको पक्षमा हुन्छ न्यायको पक्षमा हुँदै गर्दाखेरि चाहिँ तपाईँको कुरा गर्ने कसैले जति अस्त्र हाने पनि त्यो चाहिँ लाग्ला अब अहिले तपाईँ शक्ति प्रदर्शन गर्ने सुन्नुहोस् न कुरा के छ भने कुनै पनि लटरम्म फलेको चाहिँ के भने फलको चाहिँ बोटमा चाहिँ ढुङ्गा हान्छन् किनभने फल त खानु पर्यो ढुङ्गा हानेर केही गर्न सकिन्छ कि भन्ने हामीले त कुरा के भने अब कुहिन थाल्यो भन्ने भयो होइन कुहिन होइन फल होइन हामी कुहिएका दिउँला नि त हामी कुहिएका फल रचाउने खान्थ्यौँ होला के भएर किन ढुङ्गा हान्नु पऱ्यो उहाँहरू फलै खाना चाहिँ त्यो आत्तिएको हो नि अब कुहिएर झर्ने बेलाको चाहिँ फल खाना दिउँला नि त के भएर तर उहाँले सधैँ फल खान पाउने उहाँको चाहिँ उहाँहरूको छैन तर ल भन्नुहोस् त अहिले चाहिँ एमालेलाई के त्यस्तो चाहिँ आइलाग्यो सरकारमा छ एमालेकी नेतृत्वमा सरकार छ अझ फेरि सडकमा प्रदर्शन होइन सडकमा होइन हामीले कुरा कुरा के हो भने अहिलेको जुन विकृत शक्ति प्रदर्शन गर्नुपर्छ देखाउनु पर्छ हामी पनि शक्तिमा त्यसो होइन यो जागरण अभियान हो जागरण अभियान जसले पनि गर्न सक्छ सरकार एकातिर छ पार्टी अर्कोतिर हुन्छ कि हेर्नुहोस् सरकारको र पार्टीको चाहिँ के भने सबै पार्टी चाहिँ के भने सरकारकै उसमा जानुपर्छ भन्ने पनि छैन हामीले त कुरा के हो भने देशमा चाहिँ अराजकता फैलिएको छ त्यसलाई सजग बनाउनको लागि चाहिँ हामीले जागरण जनजागरण अभियान चाहिँ सुरु गरेकै हो गरेकै हो सुरु सात गते हुन्छ नै कुरा के छ भने देखाउनेले छ नि तपाईँको मान्छे के भन्छ भने होइन जनता चाहिँ यो सरकारको यो अहिलेको सरकारको पक्षमा छैनन् काङ्ग्रेसको पक्षमा छैन एमालेको पक्ष कसको पक्षमा छन् त सरकार तर के अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ जसरी अगाडिका सरकारहरूमा समावेश हुँदा होस् अथवा सरकारमा समावेश नहुँदा पनि केपीओलीको एउटा वाहवाही चाहिँ थियो एउटा लोकप्रियता युवाका माझमा आम नागरिकका माझमा पनि एउटा लोकप्रियता थियो तर पछिल्लो समय हेर्नुहोस् त लोकप्रियता त घट्दै गएको यो कुरा सुन्नुहोस् तपाईँ लोकप्रियता घट्ने हो भने यही च्यानल मार्फत भन्छु तपाईँहरू सर्वे गर्नुहोस् एकचोटि सबै पत्रकार अथवा मिडियाहरू सञ्चारकर्मीहरूलाई नेपालका राजनेताहरूको चाहिँ सर्वे गर्नुहोस् को लोकप्रिय छ कति पर्सेन्ट छ भन्ने एक त खड्का ल्याउनु त अहिले पनि उहाँको चाहिँ के भनेदेखि 60-70% छ भने अरू चाहिँ मयौँ भनेको त 2 digit छैन त तर अहिलेको अवस्थामा त जाउँ न जाउँ गरौँ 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 ल गरौँ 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 हामीले गरेको चाहिँ हामीले गरेको सर्वे त नमान्ने होला नि एमाले गरेको
अरूले गरेर देखाउनु त सर्वे गरेर हेरौँ त्यसै चाहिँ भन्नेलाई त हामी के गर्न सक्छौँ र होइन तर रियालिटीमा कुरा के हो भने पपुलारिटीको कुरा होइन हेर्नु प्रत्येक बच्चाले चाहिँ केपी ओलीप्रतिको चाहिँ श्रद्धा कस्तो छ खेलकुद प्रेमीहरूको कति छ हेर्नुहोस् विद्यार्थीहरूको कति राम्रो छ उहाँले त सबै कुरा भन्नुभएको छ अस्ति मात्रै तपाईँको चाहिँ धेरै कार्यक्रममा उहाँले भनिसक्नु भएको छ अस्ति चाहिँ एउटा कान्तिपुरले चाहिँ लिएको थियो चाहिँ कार्यक्रममा उहाँले त्यो कुरा बोलिराख्नु भएको छ कुरा के हो भने यो एकछिनको जो अस्ति बाढी आएको थियो नि त्यस्तै केही आएको अब त सुक्यो गयो सकियो अब कुरा के हो भने म्यानेज गर्नु अलिकति बाढीले केही क्षति पुर्याउन खोज्यो भने त्यसलाई म्यानेज गर्ने हो अरू कुरा यहाँ केही हुने अवस्था केही पनि छैन हस् यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद हस् नमस्कार दर्शक महानुभावहरू आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता देवी प्रसाद सुवेदी उहाँसँग रहेर विशेष गरी वर्तमान सरकारका गतिविधि लगायत समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस् नमस्कार